सुरु सुरुमा त 200-300 गर्थ्यौँ भनेपछि हिजो आज चाहिँ अलिक सङ्ख्या बढेर चाहिँ हाम्रो चाहिँ 1200-1300 चाहिँ रेसियोमा चाहिँ छ दैनिक चाहिँ। मुख्यतया त 1200-1300 भनेको त जुन चाहिँ इन्डिया काम गरेर फर्किने पढ्न गएको स्टुडेन्टहरू फर्किनेको दर हो। दैनिक चाहिँ नेपालबाट रुपडिया रुपडियाबाट नेपाल जाउनेहरूको सङ्ख्या चाहिँ यसमा अझ बढी हुन्थ्यो होला। अलिअलिवटा चाहिँ हामी चाहिँ गर्छौँ, सबैले चाहिँ त्यसलाई चाहिँ गर्ने गरिएको छैन। आजदेखि अलिक बढी नै हिजो अस्तिको भन्दा चाहिँ हामीले चाहिँ चेक गर्ने दर चाहिँ बढाएको छ। के अरे इन्फ्रारेड थर्मोमिटर चाहिँ हिजो अस्ति थियो, त्यसले चाहिँ अलिक सम्भव भएन, आज एउटा थपेको छ क्या। त्यही भन्दा नि हामीलाई चाहिँ 3 थर्कै लेजर थर्मोमिटर भयो नि, इन्फ्रारेड थर्मोमिटर भयो नि काम गर्न सहज हुन्छ। त्यसपछि स्वास्थ्य कर्मीहरूलाई आवश्यक पर्ने पन्जा मास्क र अरू सेफ्टी इक्विपमेन्टहरूको नि अभाव छ, किनभने हामी पनि जोखिम हुन्छौँ। उताबाट आउने मान्छे चाहिँ समस्या हुन्छ, होइन स्वास्थ्य कर्मी पनि जोखिम छ, त्यसको सेफ्टी चाहिँ सामग्रीहरू चाहिँ हुन्छ, म्यान पावर पनि कम छ यहाँ। चारजनाले चाहिँ बिहान 7 साँझ 7 बजीसम्म गर्दाखेरि पनि त्यो त्यति फलकारी हुँदैन। अर्को कुरो के छ भने बिहान 6 चाहिँ यो रुपडिया नाका चाहिँ खोलिन्छ, तर हामीलाई चाहिँ हामी 7 मात्रै आउँछ। भनेपछि यो समय बढाउनु पर्ने हाम्रो सोच हो, तर अलिक गाह्रो छ, चारजनाले मात्रै नभेट्ने हुनाले चाहिँ म्यान पावर बढाइदिएको भए बिहान 6 7 गरेको भए अझ सँगै बढ्थ्यो जाँच गर्ने क्रममा चाहिँ हुन्छ। अब यो पछिल्लो दिनमा जुन हिसाबले विश्वमा नै कोरोना भाइरसको सङ्क्रमण देखिरहेको छ र त्यस सन्दर्भमा नेपालगञ्ज अब नेपाल अथवा त्यो लगायत नेपालगञ्ज पनि एकदमै उच्च जोखिममा छ, त्यो हिसाबले चाहिँ हामी चाहिँ एकदमै भनौँ न पूर्व तयारीमा बस्न चाहिँ आवश्यक छ र पूर्व तयारीको हिसाबले भेरी अञ्चल अस्पताल एउटा आफ्नो तयारीमा बसेको छ। जस्तै अब तयारीको हिसाबले भन्ने हो भनेपछि हामीले एउटा 6 चाहिँ आइसोलेसन वार्ड छुट्याएर राखेका छौँ। त्यो बाहेक अब कोरोना भाइरस सङ्क्रमणको जुन हुन्छ नि एउटा लक्षण भएका अब त्यो शङ्कामा लागेको बिरामीहरूलाई अब कुनै अब भेरी अस्पतालमा आइसकेपछि हामीले यदि आवश्यक नै पर्ने हो भनेपछि स्याम्पल कलेक्सन गरेर जनस्वास्थ्य र डब्लुएचओको सहयोगमा काठमाडौँको टेकुमा पठाउने व्यवस्था गरेका छौँ र सङ्क्रमण देखिएको खण्डमा चाहिँ अस्पतालमा राखेर चाहिँ उपचार चाहिँ गर्छौँ। र त्यसबाहेक अब हामी भनौँ न क्लियर नै छौँ। त्योभन्दा बाहेक अहिले हामीलाई अब समस्या भनेको चाहिँ मास्कको समस्या छ, होइन हामीले किन्न चाहेर पनि बजारमा मास्क सजिलै पाउने अवस्था छैन। अर्को चाहिँ स्वास्थ्य कर्मीले उपचार गर्न जाँदाखेरि लगाउने जुन गाउनहरू हुन्छ, पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टको कुराहरू छ, त्यो पनि सजिलैसँग पाउने अवस्था छैन र केही लिमिटेड सङ्ख्यामा भए पनि अब पर्याप्त मात्रामा हामीसँग छैन र त्यसले गर्दाखेरि चाहिँ उपचार दिन चाहिँ गाह्रो हुन्छ जस्तो लाग्छ। अब आइसोलेसन नै अब इन्फेक्सियस डिजिजमा भनौँ न अब कोरोना सङ्क्रमणको आइसोलेसनको लागि सकभर त हामीसँग अब छुट्टै भवन भएको भए चाहिँ राम्रो हुन्थ्यो, होइन अब त्यो नभएको अवस्थामा पनि हामीसँग एउटा 6 छुट्टै कोठा छ हाल जस्तो छ, होइन त्यहाँ राखेर अब छुट्टै किसिमले हामीले चाहिँ उपचार गर्ने गरी चाहिँ बेड चाहिँ उपलब्ध गराएको छौँ। होइन अब सङ्क्रमण भएको बिरामी कोही आइहाल्यो भनेपछि बेड त्यहाँ वार्डमा राखेर चाहिँ उपचार दिन सकिन्छ। हुन त हुन्छ, अब अरू बिरामी र सङ्क्रमण भएको बिरामीहरूलाई वार्डसम्म पुर्याउने बाटो नै फरक हुनुपर्छ, होइन अब त्यस्तो हाम्रो अब भौतिक पूर्वाधारहरूमा भौतिक संरचनाले चाहिँ हामीलाई त्यति साथ दिएको छैन, त्यो भएको कारण चाहिँ गाह्रो त हुन्छ। तर पनि अब उहाँहरूलाई अब कुनै हिसाबले राख्नै पऱ्यो भनेपछि मास्कहरू लगाएर अथवा कुनै त्यस्तो भनौँ न प्रोटेक्सन दिएर चाहिँ त्यहाँसम्म पुर्याउने चाहिँ व्यवस्था चाहिँ मिलाउँछौँ हामी। अलिकति भौतिक संरचनाको चाहिँ कमी हो, भौतिक संरचना त हामीसँग भएको जति भौतिक संरचना छन् सबै पुराना भौतिक संरचनाहरू भए, अब सङ्क्रमणको बिरामीलाई राख्नलाई मात्र होइन अरू नर्मल बिरामीलाई राख्न पनि उपयुक्त संरचनाहरू चाहिँ छैन। पुरानो भएको कारणले गर्दाखेरि चुइने समस्या छ वर्षौँदेखि, होइन अब हुन्छ नि कुनै बेला अब भत्किन सक्ने अवस्थाको संरचनाहरू पनि छ, अब त्यो चाहिँ अलिकति हाम्रो एउटा विशेष खालको परिस्थिति भयो। हाम्रो तर्फबाट तयारी भनेको पब्लिकलाई चाहिँ सूचना गर्ने काम गरेका छौँ, जति पनि बिरामी आउँछन् उनीहरूको चाहिँ नन टच टेक्निकबाट टेम्परेचर लिने
र 100.4 भन्दा बढीको टेम्परेचर छ कसैलाई भन्यो भने त्यसलाई चाहिँ कुनै क्युमा नलाइकन सिधै गएर पहिले जाँच गराउने त्यो एउटा काम भइरहेको छ। हाम्रो आफ्नो यहाँ कमिटी बनाइसकेका छौँ हामीले, एक्टिभ ऱ्यापिड एक्सन फोर्स पनि तयार छ, वार्ड पनि हाम्रो तयार छ। तर अब हाम्रो चाहिँ कमजोरी के छ भने अहिलेसम्म हामीले चाहिँ सरकारबाट कुनै पनि सुविधा पाएको छैनौँ। हामीले पटक पटक डिमान्ड गर्दाखेरि पनि यो यहाँको स्टाफहरूलाई पनि सेक्युरिटी प्रोभाइड गर्नलाई जुन चाहिँ ड्रेस हुन्छ त्यो ड्रेस अहिलेसम्म पाएको छैन। इन्भेस्टिगेसनहरूको लागि चाहिँ भएको छैन, इन्भेस्टिगेसनको लागि चाहिँ यहाँबाट चाहिँ मेटेरियल कलेक्ट गरेर काठमाडौँ पठाउने भनिएको छ, कसरी कलेक्ट गर्ने कसरी पठाउने यसको कुनै अत्तो पत्तो छैन। र दोस्रो कुरा चाहिँ नेपाल अधिराज्यभरिको सबै स्याम्पल काठमाडौँ गएर टेस्ट गर्ने पनि के हो, एटलिस्ट चाहिँ यदि हरेक स्टेटमा सम्भव छैन भने दुई तिनवटा स्टेट मिलाएर त एउटा गर्न सकिन्थ्यो, त्यो पनि अहिलेसम्म भएको छैन। र यही हो मोटामोटीमा चाहिँ हामीले चाहिँ गर्न सक्ने जे हामीले यहाँ लोकल लेभलमा गर्न सक्ने चाहिँ हामीले गरिरहेका छौँ। तर अब नेसनल पोलिसी अन्तर्गत जुन हुनुपर्ने हो त्योसँग चाहिँ अहिले पनि तालमेल राम्रो बस्न सकेका छैन। हाम्रो हस्पिटलभित्रै एउटा वार्ड चाहिँ हामीले राखेका छौँ जसमा हामीले 10-20 हामी चाहिँ बिरामी राख्न सक्छौँ। हाम्रो दुईवटा कोठा छन्, 10-10 एउटा छ, 10 अर्को छ, 3 चाहिँ अलग छ, त्यो पनि हामीले रेडी गरेर राखेका छौँ, भइहाल्छ। हामी चाहिँ मास्क चाहिँ सिलाउनु पनि कोसिस गरिरहेका छौँ। तर समस्या डाक्टर मात्रै होइन, पब्लिकमा पनि छ यो समस्या। अब सपोज भन्नु म डाक्टर भए, तपाईँ चाहिँ सस्पेक्टेड हुनुभयो भने मैले मास्क लगाएर के गर्ने, तपाईँले त वरिपरि जम्मैलाई स्प्रेड गर्नुहुन्छ, तपाईँले पो मास्क हुनु पऱ्यो त, होइन? त्यसैले डाक्टरलाई मात्रै मास्क भएर भएन, र त्यो सबैलाई दिन सक्ने हाम्रो क्यापासिटी छैन। जति यहाँ बजारभरिका मान्छेहरूलाई, आउने जाने मान्छेहरूलाई, अस्पतालमा आउने बिरामी बिरामीका कुरोहरूलाई सबैलाई दिन सक्ने हाम्रो क्षमता